नमस्कार, टेक पाना टेक अपडेटमा स्वागत छ। म उष्मा। खुसियालीको उपहार नयाँ वर्षमा उपहार, यो नयाँ वर्ष वर्ल्डलिङ्कको साथ हरेक नयाँ सब्सक्रिप्सन वा रिन्युअलमा पाउनुहोस् विभिन्न प्रोडक्ट्सहरूमा पत्याउन नसकिने डिस्काउन्ट। अपडेट सुरु गरौँ अफलाइन राइडमा यात्रुको निधन सम्बन्धी समाचारबाट। मोटरसाइकल दुर्घटना गरी फरार भएका तीनजना अफलाइन राइडर पक्राउ परेका छन्। प्रहरी वृत्त दरबार मार्गबाट खटिएको प्रहरी टोलीले 22 वर्षीय तेज रावल, 23 वर्षीय पदम धिताल र 25 वर्षीय सुरेश अधिकारीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक नवराज अधिकारीका अनुसार असार 15 गते राति 9:35 बजे आरोपित रावल, थिताल र अधिकारी गङ्गोपुबाट हात्तीवन गइरहेको बेला हाल हात्तीवन बस्दै आएकी 35 वर्षीय अनु गुरुङलाई भेटाएर अफलाइन राइड मार्फत गन्तव्यतिर जाँदा दुर्घटनामा परेको थियो। जमल कान्तिपथ स्थित होटल एल्लो प्यागोडा अगाडि अनु गुरुङ चढेको मोटरसाइकल पल्टियो। पछाडिबाट तीव्र गतिमा आइरहेको पदम धितालले चलाएको मोटरसाइकलले अनुलाई ठक्कर दियो। त्यसपछि तीनैजनाले अनुलाई त्यहीँ छोडेर फरार भएका थिए। यी तीनजनामध्ये पदम धितालसँग सवारी चालक अनुमति पत्र नभएको र उनी कुनै राइड सेयरिङ प्लेटफर्ममा पनि आबद्ध नभएको प्रहरीले जनाएको छ। घाइते अनुलाई प्रहरीले ट्रमा सेन्टर पुर्याएको थियो। यद्यपि असार 18 गते उनको निधन भएको प्रहरी परीक्षक अधिकारीले जानकारी दिएका छन्। पक्राउ परेका तीनजनामाथि सवारी ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। सरकारले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई नयाँ शीर्षकमा राजस्व तथा दस्तुर लगाउने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले तयार पारेको दूरसञ्चार विधेयकको मस्यौदामा यस किसिमको व्यवस्था समेटिएको हो। राय सुझाव सङ्कलनका लागि सार्वजनिक गरिएको विधेयक मस्यौदाले नेटवर्क सेवा, इन्टरनेट सेवा, GMPCS तथा अन्य प्रकारका दूरसञ्चार सेवालाई साधारण अनुमतिपत्र अन्तर्गत प्रस्तावित गरेको छ। यस्ता सबै इन्टरनेट तथा नेटवर्क सेवा प्रदायकले प्रत्येक वर्ष 100 वर्ष आर्जन गरेको कुल आमदानी रकमको 8% हुने रकम वार्षिक दस्तुर बापत प्राधिकरणलाई बुझाउनुपर्ने उल्लेख गरिएको छ। हाल इन्टरनेट सेवा प्रदायकले लाइसेन्स तथा नवीकरण दस्तुर, ग्रामीण दूरसञ्चार विकास कोष दस्तुर, रोयल्टी, दूरसञ्चार सेवा शुल्क, आयकर, भ्याट लगायतका शीर्षकमा सरकारलाई राजस्व बुझाउँदै आएका छन्। तर विधेयक मस्यौदामा प्रस्तावित यो व्यवस्था ऐनमा पारित भएर आएको खण्डमा यस अलावा सेवा प्रदायकले नयाँ शीर्षकमा राजस्व बुझाउनु पर्नेछ। नक्कली लाइसेन्स वितरण गरेको आरोपमा यातायात व्यवस्था विभागका उपसचिवसहित 15 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले सोमबार काठमाडौँ जिल्ला अदालतमा सरकारी कर्मचारीसहित 15 जना विरुद्ध लिखित सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। सिआइबीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवल कार्यालयका तत्कालीन प्रमुख केशव अर्याल, तत्कालीन कम्प्युटर अपरेटरहरू लक्ष्मण पाण्डे, ज्ञानराज पाण्डे, नारायण प्रसाद पाण्डे, पदमराज आचार्य र सहायक 5 सुवास पौडेल विरुद्ध अभियोग दर्ता गरेको छ। त्यस्तै यातायात व्यवस्था कार्यालय कावासोती नवलपरासीका तत्कालीन कम्प्युटर अधिकृत रामकृष्ण श्रेष्ठ, यातायात व्यवस्था कार्यालय कास्कीका कम्प्युटर अपरेटर विनोद भण्डारी, यातायात व्यवस्था कार्यालय चितवनका सहायक 14 राजेश लम्साल, यातायात व्यवस्था कार्यालय झापाका कम्प्युटर अपरेटर विवेक भण्डारी र यातायात व्यवस्था कार्यालय धनुषाका कम्प्युटर अपरेटर दिलीप कुमार शाह विरुद्ध अभियोग दायर भएको छ। उनीहरूले करिब 300 नक्कली लाइसेन्स वितरण गरेको पाइएको अभियोग पत्रमा उल्लेख छ। आउँदो साउन 1 गतेदेखि केवाईसी भेरिफाई नभएका वालेट एकाउन्टहरू नचल्ने भएका छन्। 4 भुक्तानी सेवा प्रदायक कम्पनी ई सेवा, खल्ती, आइएमई पे र प्रभु पे राष्ट्र ब्याङ्कको नीतिलाई कडाईपूर्वक लागू गर्न एकसाथ खडा भएका हुन्। यी 4 कम्पनी मिलेर केवाईसी जरुरी छ नाममा साझा अभियान पनि सुरु गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनअनुसार डिजिटल वालेट प्रयोगकर्ताले डिजिटल कारोबार गर्नका लागि केवाईसी प्रमाणीकरण अनिवार्य रहेकाले जनमानसमा केवाईसीको महत्त्वबारे सचेतना फैलाउन समेत यो सहकार्य अत्यन्तै आवश्यक कदम भएको 4 कम्पनीले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कालो धन शुद्धिकरण, अनलाइन ठगी, क्रिप्टो माइनिङ तथा अनलाइन बेटिङ जस्ता आपराधिक क्रियाकलापमा डिजिटल वालेटको दुरुपयोग रोक्नका लागि केवाईसी अनिवार्य मानिन्छ। आर्थिक वर्ष 2081-82 सुरुवातदेखि सबै डिजिटल प्रयोगकर्ताहरूले आफ्नो केवाईसी प्रमाणीकरण अनिवार्य रूपमा गर्नुपर्ने नेपाल राष्ट्र ब्याङ्कको नियम छ। नेपाल रिसर्च एन्ड कोलाबोरेसन सेन्टर NRCC ले स्नातक तहका विद्यार्थीहरूमाझ
अनुसन्धान संस्कृति प्रवर्धन गर्न नयाँ अभियान थालेको छ। विशेष गरी इन्जिनियरिङका विद्यार्थीहरूलाई अनुसन्धान संस्कृतिमा ल्याउन एनआरसिसीले नेप्लिजन रिसर्च क्याम्पेन 3E इन्करेजिङ एजुकेटिङ इम्पावरिङ नामक अभियान सुरु गरेको हो। यसले विद्यार्थीहरूलाई पाठ्यपुस्तकमा आधारित सिकाइबाट व्यावहारिक अनुसन्धानतर्फ स्थानान्तरण गर्ने एनआरसिसीका सहसंस्थापक स्वस्तिका योगीले बताएकी छिन्। विशेष गरी यो अभियान सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, आर्किटेक्चर, कम्प्युटर र मेकानिकल इन्जिनियरिङ अध्ययन गर्ने स्नातक तहका विद्यार्थीहरूप्रति लक्षित रहेको छ। हालसम्म कस्मोस इन्जिनियरिङ कलेज र नेपाल इन्जिनियरिङ कलेजमा कार्यक्रम सम्पन्न भइसकेको एनआरसिसीले जनाएको छ। एनआरसिसीकी सहसंस्थापक योगीका अनुसार यो अभियान सशुल्क हुनेछ। यसमा विद्यार्थीलाई मार्गदर्शक र सहकर्मीहरूसँग प्रत्यक्ष भेटघाट र संवाद गर्ने अवसर समेत मिल्नेछ। विश्व बजारसँगै नेपालमा पनि नथिङ ब्रान्डका फोन, स्मार्टवाच र इयरबड्स सार्वजनिक भएका छन्। नेपालका लागि नथिङको आधिकारिक विक्रेता चौधरी ग्रुप सिजीले नथिङकै सहायक कम्पनी सिएमएफले तयार पारेका सिएमएफ फोन 1, सिएमएफ बड्स प्रो र वाच प्रो 2 सार्वजनिक गरेको हो। 8GB RAM तथा 128GB स्टोरेज भेरिएन्टको सिएमएफ 1 स्मार्टफोनको मूल्य 36,979 रुपियाँ र 8GB RAM तथा 256GB स्टोरेज भेरिएन्टको मूल्य 41,479 रुपियाँ रहेको छ। फोनसँगै सिएमएफ बड्स र सिएमएफ बड्स प्रो 2 गरी दुई इयरबड्स पनि सार्वजनिक भएका छन्। सिएमएफ बड्सको मूल्य 7,979 रुपियाँ र बड्स प्रो 2 मूल्य 9,579 रहेको छ। यसबाहेक सिएमएफ वाच प्रो 2 पनि नेपाली बजारमा आएको छ। नेपालमा नथिङका उत्पादन सहित नथिङ फोन 2A, नथिङ एयर र नथिङ एयर ए उपलब्ध भएका छन्। चिनिया मोबाइल निर्माता कम्पनी अनरको एआई पोर्ट्रेट मास्टर भनेर चिनिने अनर 200 मोडलको स्मार्टफोन यसै महिना नेपाल आउने भएको छ। नेपालका लागि कम्पनीको आधिकारिक वितरक सेल्ट्रोन नेपालले उक्त फोन नेपाल भित्र्याउन लागेको हो। यो सिरिजमा अनर 200 र अनर 200 प्रो गरी दुईवटा मोडल रहेका छन्। एआई फिचर तथा सुविधा अपग्रेड भएर आउने यो फोनलाई द एआई पोर्ट्रेट मास्टरको ट्यागलाइन दिइएको छ। अनर 200 सिरिजले हार्कोट स्टुडियो नामक सबैभन्दा महँगो स्टुडियोसँग सहकार्य गरेको छ, जसले फोनबाटै प्रिमियम पोर्ट्रेट सुटको अनुभव दिने दावी गरिएको छ। अनर 200 सिरिजमा 50 मेगापिक्सलको मुख्य पोर्ट्रेट क्यामेरा छ। यसबाहेक फोनमा सोनी सेन्सर रहेको 50 मेगापिक्सलकै पोर्ट्रेट टेलिफोटो क्यामेरा र अगाडि भागमा 50 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। अनर 200 र 200 प्रोमा 5200 mAh क्षमताको सिलिकन कार्बन ब्याट्री राखिएको छ। दुवै मोडलमा 100 वाट फास्ट चार्जिङ सपोर्ट रहेको छ भने अनर 200 प्रोमा 67 वाटको वायरलेस चार्जिङ सपोर्ट पनि रहेको छ। प्रोसेसर भने स्न्यापड्रागन 8S Gen 3 प्रयोग गरिएको छ। अनर 200मा भने स्न्यापड्रागन 7 Gen 3 प्रोसेसर राखिएको छ। यो फोन भने 12GB ऱ्यामसँगै 256 र 512GB गरी दुई भेरिएन्ट पाउनेछ। अन्तर्राष्ट्रिय बजारमा अनर 200को मूल्य करिब 87,000 रुपियाँ र अनर 200 प्रोको मूल्य 1,16,000 रुपियाँ रहेको छ। एप्पलले क्यामेरासहितको एयरपोर्ट सार्वजनिक गर्ने तयारी गरिरहेको छ। कम्पनीले बजारमा ल्याउन लागेको नयाँ मोडलको एयरपोर्ट्समा इन्फ्रारेड क्यामेरा हुने कुरा बाहिरिएको छ। एप्पल विश्लेषक मिङ ची कुओका अनुसार कम्पनीले सन् 2026 यस्तो एयरपोर्ट्स ल्याउनेछ। आइफोनको फेस आइडी रिसिभरमा जस्तो किसिमको इन्फ्रारेड क्यामेरा हुन्छ, नयाँ एयरपोर्ट्समा पनि त्यही किसिमको क्यामेरा हुने उनको दावी छ। एप्पलले बजारमा ल्याएको भिजन प्रो हेडसेटमा उक्त एयरपोर्ट्स फिट हुने बताइएको छ। विशेष गरी स्पेसियल अडियो अनुभव गराउन यस्तो एयरपोर्ट ल्याउन लागेको मिङ चीले सङ्केत दिएका छन्। यो एयरपोर्ट्स लगाएपछि त्यसले प्रयोगकर्ताको वरपर कस्तो किसिमको परिवर्तन भइरहेको छ भन्ने पहिचान गर्छ र त्यही वातावरण अनुसार स्पेसियल अडियोको अनुभव दिने बताइएको छ। टेकपाना टेक अपडेट आजलाई दिने प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।